हेलो गाइस, गुड मर्निङ सबैजनालाई। होपफुली तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु, आराम छु है। आज चाहिँ नयाँ दिन, नयाँ वर्ष, नयाँ साल। आज चाहिँ बैशाखी गते है। हिजोसम्म चाहिँ 2078 थियो भने आज 2079 हुँदैछ भयो होइन। अनि चाहिँ पहिला त तपाईँ सबैजनालाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु। आजको दिनमा चाहिँ धेरै खुसी भएर बस्नु होला, रमाइलो गरेर बस्नु होला आफ्नो फ्यामिलीसँग, साथीभाइहरूसँग होइन। आज खुसी गर्नुभयो भने, खुसी भयो भने अब वर्षैभरि खुसी भइन्छ अरे है, हुन्छ होला पनि, हुन्छ पनि। त्यही भएर एकदम रमाइलो गर्नु होला होइन, आफ्नो फ्यामिलीसँग सबैजनासँग। दुःखी भएर चाहिँ नबस्नु होला, फेरि वर्षैभरि दुःखी भएर बस्नु होला। सो म चाहिँ के भन्नु चाहन्छु, आज चाहिँ एकदम रमाइलो गर्नु होला, आफ्नो परिवारसँग टाइम स्पेन्ड गर्नु होला होइन। त्यही हो, त्यही हो गाइस है। अब चाहिँ हामी छिमेकीसँग लगाएको, त्यही भएर छोटो मिठो ब्लग है। मेरो चाहिँ ब्लग कन्टिन्यू गर्न पाइरहेको छैन, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। राम्रो लाग्यो भने अर्को भिडियो पनि हेरिदिनु होला। अब भिडियो मन पऱ्यो भने चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। त अब यहाँबाट निस्किन्छौँ भाइ र म, भाइ त म जानुको स्वयम्भू, अनि एकछिन डुलेर आउँछौँ है। फेरि निस्किन लगाएको भाइ पनि हजुर, मेरो भाइ कहाँ जाला त स्वयम्भू। स्वयम्भू हामी स्वयम्भू जान्छौँ, अब स्वयम्भू गएर भेटौँ है। त सो अहिले चाहिँ स्वयम्भू आइपुग्यो है, यता छ मान्छे चाहिँ एकदम धेरै रहेछ होइन। रुमै हेर्न जुत्ता खोलेर हिँड्नु पर्ने रहेछ मनी यसरी होइन। सर आउँदैछ, बफल देखिरहेछ यहाँ हरियो। कस्तो दामी देखे केटा डेन्जर हुटिङ दिइरहेको छ यहाँ चाहिँ, एभिङहरू हार्ने ठाउँ छ है लाउडहरूको लागि। ल पानी पऱ्यो यार, सबभन्दा लामो भटाङ जी है। लास्ट खाएर सके चाहिँ हिँड्दा हिँड्दा मान्छे नै थाकिन्छ होइन, यहाँ चाहिँ यसो छ मान्छे रेन्टाउने रहेछ आज चाहिँ। हिँड्न सकिनस् क्या अगाडि, सोब्रीको जुत्ता के लगेन मान्छे ओइ यस फाइनल आइपुग्यो माथि। बप्पाला चलिरहेको छ अहिले, त्यस्तो खासै देखिरहेको छैन, त्यस्तो राम्रो छैन। यस्तो हल्का सिनेमा कि सर्ट हेरौँ है त अब।
Hi guys.
मिठो आँसु आजको भिडियो यति नै है. अब भिडियो कस्तो लाग्यो भनिदिनु होला. मैले चाहिँ त्यतिकै बनाइदिएँ होइन, बिहान स्याम्पू गएँ अनि अलिकति भर्खरै आएँ. यहाँबाट अब एकछिनमा घर जान्छौँ. आज यहीँ इन गर्छु भिडियो चाहिँ. अब राम्रो लाग्यो भने प्लिज कमेन्ट डाउन है. अब फेरि पनि सबैजनालाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु. ह्याप्पी न्यु इयर. भिडियो राम्रो लाग्यो भने अरू भिडियो नै हेरिदिनु होला. भिडियो राम्रो लाग्यो भने चाहिँ सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है. अनि सेयर नि गरिदिनु होला यसो राम्रो लाग्यो भने चाहिँ होइन. राम्रो नलाग्यो भने प्लिज गरिदिनु होला. आजको भिडियो चाहिँ गर्न चाहन्छु. यति नै आज चाहिँ इन गर्छु. सो थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो. आजको भिडियो चाहिँ इन गर्छु. अनि अब चाहिँ भिडियो बिस्तारै आउँछ. सबैले हेरिदिनु होला, हेरिराख्नु होला है. सो बाई गाइज, सी नेक्स्ट भिडियो.